ल कोकला रमाइलो आहल हात उठाम त ल सबैले ल पञ्जाटु हल्का रमाइलो ल खल्टुक टिफन साथीहरु भखरै बसिराछन् एकदम खल्टुक टिफन हाम्रो खल्टुक त यत्नसम्म आइयो खाइयो है हो खाइयो नि भाइयो काँचो फेरि मरि आउन ल हेर्छ कि ल हेर ल बल्ल बल्ल भेट्नै छ त आउँछ ल हेर्नुस् त हेर्नुस् त पाकेको होइन छुने बित्तिकै आउँछ ल पाकेको त कता खै गोला गोजा पाकेको यता छ है हेर्नुहोस् है यस्तो गरेर हेर्नु यसलाई यस्तो हेर्नु पिचित्त आउँछ यस्तो आएर यस्तो निचार मिठो अनि आज यसो धेरै पछि हामी भेट भइरहेको थियो होइन धेरै वर्षको अन्तराल पछि आज गाउँमा यो कोरो खास हो नि हाम्रो यो भेट हुने अवसर यो रमाइलो गर्ने अवसर एउटा यो कोरोना कोरोना भाइरसले यसले पनि जुराइदियो एकदम जुराएको छ एकदम रमाइलो भइरहेको छ दसैँमा भन्दा रमाइलो भइरहेको छ साथीहरू जत्न भए पनि भेटिन्छ है तर जबले पनि मास्क लगाएर हिँड्ने भनिरहेको छ अब त रेडियोमा पनि खाइ त्यसै सूचना रेडियोमा जता कतै भाइरल छ कि र यसैमा एउटा सानो एउटा गीत गाइदिनु हल्का गीत दिनु प्रकाश सपुटी दाईले गाएको गीत बोलामा यहाँ टु र शान्तिश्री परियारले र प्रकाश सपुटले दाईले गाएको गीत चाहिँ अत्यन्तै मिठो गायो यति रुनु अझै पनि भिडियो हेर्न सक्दैनन् कहिले विदेशीले त भिडियो मेरो भाइले नै सकेको छैन एकदम त्यो भिडियो हेर्न त्यसको दुईवटा टुक्का मैले चाहिँ युट्युबबाट सुनेको थिएँ हो सुनेको थिएँ विदेशबाट गाएको त्यही एउटा दुईवटा टुक्का गाइदिन्छु है त जिन्दगी खरानी भयो ये बराई भगेउनी तिरै तिर मलाई त हाइसुका भयो ये बराई बाँच्नेलाई पिरै तिर त्यो पेटको बच्चा जन्माउनु तिमीले पढाउनु हुर्काउनु सारा संसारलाई चकित पारेर फुला झै फुर्काउनु बच्चाले पनि खै बाबा भन्ला सम्झाउनु रुझाउनु बाबुआमाले नि पिरमानी बस्लान् सम्झाउनु बुझाउनु बोल माया एक बचन बोला तिम्रै बोली छ मलाई आन्माला बोल माया एक बचन बोला तिम्रै बोली छ मलाई आन्माला जिन्दगी खरानी भयो हे बराई बग्यौनी तिरै तिर जानेलाई हाइसुकै भयो ए बराई बाँच्नेलाई पिरै पिर कालिन आशी जानु नै पर्ने रोएर के गर्नु विधुवा भई नबस्नु कान्छु पराइ सबै गर्नु परान गएसी ल्याइछन् मलाई काठैको बाकासमा बादल बनिर आउने छु पिर्रे हेर्नु है आकाशमा बोल्छु माया एक वचन बोल्छु स्वर्ग पुगी यो मेरो मन खोल्छु माया एक वचन बोल्छु स्वर्ग पुगी यो मेरो मन खोल्छु जिन्दगी खरानी भयो ये बराई बग्यौनी तिरै तिर
जाने लाई हाई सुकाई भयो हे भराई तिमलाई त पिरे पिर हल्का रमाइलो भयो है जानी नजानी भए पनि साथीहरूलाई एउटा गीत चाहिँ गाएको निश्चयले साह्रै कर लागेर त्यही एउटा चुल्का मलमा थियो त्यही गाइदिएको एकदम रमाइलो भयो साथीहरू एउटालाई साह्रै खोकी लागेछ अनि उसले भनेछ हो बाइकमा गएछन् दुइटा पछाडिको साथी एकदम खकेछ गएर खकेछ ओहो मलाई कस्तो खोकी लाग्छ नि भनेर चाहिँ निश्चलले भनेछ पला विष्णुलाई निश्चलले के भनेछ भन्दाखेरि रक्सी खान खोकी जान्छ नि भनेछ त्यहाँदेखि विष्णुले के छान्छ निश्चल नहुने कुरा नगर न कहाँ खोकीले पनि रक्सीले पनि कोही खोकी जान्छ भने भनेछन् निश्चलले के जवाब दियो नि तिम्रीमा चुतिया मेरो चाहिँ 15 बिहा जमिन त गयो तथालाई रोक्सी खोकिया कुरा गर्छ भन्ने होइन त्यो चाहिँ एउटा चाहिँ जोक चाहिँ रमाइलो एकदम रमाइलो जोक थियो हामी चाहिँ पब्जी खेल्ने है गाइस फोकस पायो